नमस्कार यहाँ सबैजनालाई हाम्रो यस युट्युब च्यानल स्टुडेन्ट नोटबेडमा यहाँहरू सबैजनालाई स्वागत छ सो चा। चा। आज चाहिँ हामी बिबिएस सेकेन्ड इयरमा रहेको रिलिजन एन्ड साइन्स जसको लेखक चाहिँ अल्फ्रेड नर्थ वाइटेड हुनुहुन्छ यसको बारेमा चाहिँ आज हामी डिस्कस गर्नेछौँ हामीले चाहिँ विगत केही दिनदेखि बिबिएस सेकेन्ड इयरको इङ्लिसमा रहेको समयहरूको बारेमा डिस्कस गरिरहेका छौँ सो तपाईँहरूलाई पनि बिबिएस सेकेन्डहरूसँग रिलेटेड समयहरू चाहिँ खोजिराख्नु भएको छ भने तपाईँले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ हामीले हाम्रो च्यानलमा चाहिँ अलरेडी धेरै समरहरू छँदैछ तपाईँहरूले त्यहाँबाट ब्राउज गरेर प्लेलिस्टमा ब्राउज गरेर पनि अरू समयहरू चाहिँ त्यसको इन्फर्मेसनहरू चाहिँ लिन सक्नुहुनेछ सो आज चाहिँ हामी रिलिजन एन्ड साइन्स अल्फ्रेड नर्थ वाइट लेख्नु भएको यसको बारेमा चाहिँ आज हामी समरी डिस्कस गर्नेछौँ सो आजको भिडियो स्टार्ट गरौँ अल्फ्रेड नर्थ वाइट चाहिँ आफ्नो भ्युजहरू रिलिसन्स एन्ड साइन्सको बारेमा फोर्थ सेक्सनमा चाहिँ कु, कुरा गर्नुभएको छ चा। फर्स्टमा चाहिँ हामीले रिलिजन एन्ड साइन्सकोमा चाहिँ के कस्तो टाइपको रि रिलेसन छ भनेर चाहिँ त्यसको बारेमा बुझ्नुपर्छ किनभने धेरै पिपलहरूले चाहिँ यो दुइटा चाहिँ एकअर्कासँग चाहिँ एक रिलेटेड छैन भनेर चाहिँ सोच्ने गर्छ नाइदर दे आर क्लोजली रिलेटेड न दे आर इन टु इच अदर न एकअर्कासँग मित्रताको जस्तो क्लोजली रिलेटेड छ न दुश्मनीको जस्तो धेरै भिन्नता पनि छ भनेर चाहिँ यहाँ भनिएको छ रिलिजियन एन्ड साइन्स चाहिँ स्टडिजको दुई प्रकारको फिल्ड रहेको छ एकदमै डिफ्रेन्ट पिपु पिपलहरूले चाहिँ के सोच्ने गर्छन् कि दे आर स्ट्रेट अपोजिट टु इच अदर एक अर्कासँग चाहिँ ठ्याक्कै उल्टो रहेको छन् यो दुइटा चाहिँ भनेर चाहिँ पिपुलहरूले सोच्छन् अनि यही विषय चाहिँ एउटा डिसएग्रिमेन्टको रूपमा चाहिँ लिएको छ राइटरको अनुसार चाहिँ यो दुइटा विषय चाहिँ दुई एक एकअर्कासँग धेरै रिलेटेड छैनन् र तिनीहरू चाहिँ आ आफ्नै किसिमले चाहिँ विकास भइरहेको छन् भनेर चाहिँ उहाँको भनाइरहेको छ समयमा पछाडि फर्केर हेर्ने भए चाहिँ यो दुइटा रिलिजन एन्ड साइन्समा चाहिँ निरन्तर रूपमा विकास भइरहेको हामीले देख्न सक्छौँ यी दुइटामा चाहिँ यो रिलिजन र साइन्सको फिल्डमा चाहिँ धेरै मिसकन्सेप्सनहरू रहेको थिए यी दुइटै फिल्डमा चाहिँ हामीले के देख्न सक्छौँ भन्दाखेरि चाहिँ दुइटै फिल्डहरूमा चाहिँ एडिसन डिलिसन र मोडिफिकेसन आइडियाजहरूको चाहिँ एडिसन मोडिफिकेसन र डिलिसनहरू चाहिँ निरन्तर रूपमा भएको हामीले यस दुइटै रिलिजन र साइन्स दुइटैमा चाहिँ हामीले देख्न सक्छौँ भनेर राइटरले हामीलाई भन्नुभएको छ सेकेन्ड सेक्सनमा चाहिँ उहाँले भन्नुहुन्छ अ क्लास अफ डक्ट्रिन्स इज नट अ डिजास्टर अ क्लास अफ डक्ट्रिन्स डक्ट्रिन्स भनेको चाहिँ सिद्धान्त सिद्धान्तहरूको चाहिँ द्वन्द भनेको चाहिँ डिजास्टर होइन त्यो चाहिँ एउटा अपर्च्युनिटी हो भनेर चाहिँ उहाँले सेकेन्ड सेक्सनमा भन्नुभएको छ उहाँले भन्नुहुन्छ जब यो म्याटरहरू चाहिँ डिस्कसनमा आउँछन् दुवै रिलिजिन्स र साइन्स चाहिँ हाइलाइट हुन्छन् यसमा रिलिजियन्स र साइन्सको चाहिँ एक अर्काको आआफ्नै लोजिक हुन्छ यस विषयमा आफ्नो फाउन्डेसन इस्ट्याब्लिस गर्नको लागि चाहिँ दुवैजनाकोले चाहिँ न्यू न्यू आइडियाजहरू चाहिँ गेन गरेर चाहिँ तिनीहरूको फाउन्डेसन इस्ट्याब्लिस भएको हुन्छ यो आइडियाहरूको चाहिँ क्लास अर्थात् कि द्वन्द्व भइसकेपछि

गयो पनि यो कन्सेप्ट चाहिँ रहेको छ से हेलियो सेन्ट्रिकमा र यो दुइटै कन्सेप्ट चाहिँ साइन्स र रिलिजन दुइटैमा चाहिँ चे चेन्ज भएको कारणले इरमा चाहिँ हल्का सिमिलिरिटी छ भन्ने चा चाहिँ बुझिन्छ चा। अब चाहिँ हामी थर्ड सेक्सनमा जाउँ थर्ड सेक्सनमा चाहिँ उहाँले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ रिलिजन चाहिँ एउटा एउटा डिफेन्स हो डिफेन्स पनि यस्तो डिफेन्स जुन चाहिँ एकदमै विक डिफेन्स हुन्छ चा। त्यो चाहिँ रिलिजनलाई चाहिँ एउटा विक डिफेन्ससँग चाहिँ कम्पेयर गरिन्छ डिफेन्स भनेको अब कसैले आक्रमण गर्दा हामी डिफेन्ड गर्न खोज्छ नि हो त्यसलाई डिफेन्स भनिन्छ होइन सो रिलिजनलाई चाहिँ एउटा विक डिफेन्सको रूपमा लिइन्छ तर साइन्सलाई चाहिँ एट्याकको रूपमा लिइन्छ एकदमै स्ट्रङ एट्याक गर्छ साइन्सले त्यही भएर साइन्सलाई चाहिँ एट्याकको रूपमा लिइन्छ र रिलिजनलाई चाहिँ डिफेन्सको रूपमा लिइन्छ भनेर उहाँले भन्नुभएको छ दुवै रिलिजन्स र साइन्सले चाहिँ आफ्नो लजिक चाहिँ दिन चाहिँ फ्री छन् तिनीहरूले चाहिँ आफ्नो लोजिक जसरी पनि दिन सक्छन् भनेर चाहिँ भनिएको छ चा। तर हेर्ने हो भने चाहिँ एउटालाई चाहिँ अर्कोले ओभर रुलिङ गरिरहेको छ भनेर चाहिँ हामीले देख्न सक्छौँ यदि रिलिजनले आफ्नो आइडियाहरूलाई चाहिँ जस्टिफाई गर्न सकेन भने चाहिँ उसको पुरानो पावरहरू जस्तो थियो त्यस्तो पावरहरू चाहिँ अहिले हुन सक्दैन अब साइन्सले चाहिँ एउटा कुरा निकालेपछि त्यसलाई जस्टिफाई गरेर छाड्छ त्यही भएर साइन्स चाहिँ फ्याक्ट बेसमा रहेको छ र रिलिजियन्सले चाहिँ आफ्नो आइडियाजहरूलाई चाहिँ जबसम्म जो जस्टिफाई गर्न सक्दैन तबसम्म रिलिजियन्सले आफ्नो पुरानो पावर जस्तो पाउँदैन अहिलेको टाइममा मा मान्छेहरूले साइन्सलाई बढी विश्वास गर्छन् रादर देन बिलिभ इन इन रिलिजन मान्छेहरूले बढी साइन्सलाई विश्वास गर्ने भएको कारणले अहिले समाजबाट चाहिँ सुपरिस्टिसियन्सहरू चाहिँ हटेको हामीले प्रत्यक्ष देखिरहेका छौँ यदि रिलिजियन्सले चाहिँ Uh, आफ्नो रिलिजियस आइडियालाई चाहिँ जस्टिफाई गर्नलाई साइन्सको मद्दत लियो भने चाहिँ साइन्स यो चाहिँ रिलिजियसलाई चाहिँ एकदमै ठुलो बुस्टअप हुन्छ अगाडि बढ्नको लागि इन द मिडल एज पिपुलहरूले चाहिँ के सोच्थ्यो भन्दा मान्छेहरूले के सोच्थ्यो भन्दा चाहिँ हेभन चाहिँ स्काईमा हुन्छ हेल चाहिँ अन्डरग्राउन्डमा हुन्छ र भोलकेनोमा रहेको त्यो फायर चाहिँ हेल अर्थात् कि नर्कबाट चाहिँ आएको आगो हो भन्ने चाहिँ हो भनेर चाहिँ मान्छेहरूले चाहि, विश्वास गर्थे तर यो विश्वास चाहिँ साइन्सले प्रुभ गर्दिन होइन किनभने साइन्सले त अब माथि आकाशमा रकेटहरू स्पेसमा गइसोको आकाशले तोडेर त्यहाँ कसैले पनि हेभन देखेन र साइन्सले गर्दा तल अन्डरग्राउन्डमा धेरै डिक गरिसक्यो त्यहाँ पनि अब कसैले हेलै भेटिएन र यो चाहिँ साइन्सले जस्टिफाई गर्दैन त्यही भएर चाहिँ रिलिजियस चाहिँ विक हुन पुग्यो यहाँ चाहिँ र अब हामी चाहिँ लास्ट सेक्सन अफ द एसीमा पुगेका छौँ लास्ट सेक्सनमा चाहिँ राइटरले के भन्छन् भन्दाखेरि देयर आर सम कजेस फर फिडिङ अफ रिलिजन इन द पब्लिक अर्थात् कि रिलिजन चाहिँ अहिले मान्छेहरूबाट चाहिँ बिस्तारै हराउ हराउँदै गइरहेको छ किनभने मान्छेहरूको बिलिफ चाहिँ अब रिलिजियसबाट हटेर साइन्सतिर चाहिँ सिफ्ट भइरहेको कारणले रिलिजनप्रतिको मान्छेहरूको बिलिफ चाहिँ बिस्तारै फेड भएर गइरहेछ अथवा हराउँदै गइरहेको छ रिलिजियन भनेको चाहिँ मान्छेहरूको विश्वास भगवान् भेटिन्छ भन्ने विश्वास र भगवान्लाई वर्सिप गर्ने विश्वास मात्र रहेको छ चा। जुन चाहिँ मान्छेहरूको पहुँचभन्दा बाहिर रहेको हुन्छ कोही धर्ममा विश्वास गर्ने मान्छेहरूले चाहिँ के भन्छन् भन्दा चाहिँ रिलिजियन चाहिँ एकदमै अमूल्य रहेको छ आफ्नो जीवन चलाउन जीवनलाई चाहिँ आफ्नो राइट बाटोतिर रा, लैजान र आफू चाहिँ सत्य बाटोमा मात्र हिँड्नको लागि चाहिँ रिलिजियन अर्थात् कि धर्म चाहिँ एकदमै भ्यालुएबल रहेको हुन्छ उनीहरूको लाइफमा र अहिलेको टाइममा चाहिँ यो धर्ममा विश्वास गर्ने आइडियाहरू पनि अहिले हराइरहेको छ किनभने अहिले चाहिँ मोरालिटीहरू चाहिँ एकदमै बढिसकेको छ जसले चाहिँ हामीलाई राइट बाटोमा चाहिँ हिँड्न चाहिँ हेल्प गरिरहेको हुन्छ रिलिजियन्स भनेको चाहिँ समथिङ रियल तर अहिलेसम्म रियलाइज भइसकेको छैन समथिङ फाइनल बट नट रिच इन सर्च अफ गड बट अ होपलेस रिजल्ट भगवान्को खोजीमा हिँडिएको छ तर भगवानै भेटिएको छैन द पावर अफ गड इज द वर्सिप ही इन्सपायर्स इन अ सच अ ट्रान्जियन्ट लाइफ यो भनेको चाहिँ भगवानको शक्ति चाहिँ यस्तो हो कि मान्छेहरूको छोटो जीवनमा पनि मान्छेहरूले चाहिँ भगवानलाई वर्सिप गर्न चाहिँ छोड्दैन इन द इन उहाँले चाहिँ भन्नुहुन्छ हिसेज द्याट द डेथ अफ रिलिजियन्स कम्स विथ द रिप्रेसन भनेको दमन अफ हाई होप्स यसको अर्थ चाहिँ के हो भन्दा जब मान्छेहरूले चाहिँ आफ्नो हाई होपहरूलाई चाहिँ रिप्रेस अथवा सप्रेस गरेर राख्छन् त्यतिखेर चाहिँ रिलिजियन्सको डेथ चाहिँ हुन्छ अब हामी यस यसएसेको मेन आइडियातिर लाग्यो यो एसेको चाहिँ मेन आइडिया चाहिँ के रहेको छ भन्दा यसले चाहिँ रिलिजियन र साइन्सहरूको चाहिँ कन्फ्लिक्टको बारेमा चाहिँ कुरा गर्छ चा। जुन चाहिँ नाइन्टिन सेन्चुरीमा एकदमै ठुलो वाद विवाद चलेको थियो पहिला चाहिँ मान्छेहरूले के बिलिभ गर्थे भन्दा रिलिजियन्समा चाहिँ मोर बिलिभ गर्थे रिलिजनमा चाहिँ मोर बिलिभ गर्थे मोर देन साइन्स तर जब धेरै ठुल्ठुला साइन्टिस्टहरू जस्तै ग्यालेलियो कल्पर न्युटन र डार्मिन आइन्सटाइनहरू जस्तो साइन्टिस्टहरू आइपुगेँ त्यतिखेर चाहिँ साइन्सको डेभलप भएर रिलिजियसलाई चाहिँ एकदमै ठुलो च्यालेन्ज पुग्यो र यो च्यालेन्ज पुगिसकेपछि एउटा ठुलो डिस्कसन पर्यो विश्वभरि नै ठुलो डिस्कसन पऱ्यो रिलिजियन्स र साइन्सको तर्फमा कसैले चाहिँ रिलिजियन्स ठुलो हो भन्न थाले र कसैले चाहिँ साइन्स ठुलो हो भन्न थाले र नाइन्टिन फिफ्टी नाइनमा चार्ल्स डार्विनले चाहिँ एउटा बुक पब्लिस गरे द ओरिजिन अफ स्पेसिस जसले चाहिँ एकदमै ठुलो चेन्ज ल्यायो ह्युमन बिङको कन्सेप्टमा चाहिँ पहिला चाहिँ नाइन्टिन सेन्चुरीमा ह्युमन बिङ्स वेयर क्रिएटेड बाई गड भन्ने चाहिँ यो विश्वास रहेको थियो तर जब डार्विनले ओरिजिन अफ स्पेसिस भन्ने निकाले त्यस पछाडि बिङ्ग ङ चाहिँ ग्रेजुअल्ली डेभलप फ्रम माइक्रो अर्ग्यानजम माइक्रो अर्गानिजमबाट रेप्टाइलमा रेप्टाइलबाट मङ्कीमा र मङ्कीबाट चाहिँ ग्रेजुअल्ली ह्युमन बिङ चाहिँ डेभलप भएका हुन् भनेर चाहिँ उहाँले ओरिजिन अफ स्पेसिस भन्ने बुकमा चाहिँ भन्नुभएको छ चा। जुन यो कन्सेप्ट आयो जुन मान्छेहरूको विश्वास थियो मान्छेहरू चाहिँ भगवानले चाहिँ क्रिएट गरेको भन्ने मान्छेहरूको रिलिजियस बिलिफ थियो यसमा चाहिँ एकदमै ठुलो च्यालेन्ज पुगेको छ इन द सेम कन्टेक्स यो जुन आर्टिकल वाइटेडद्वारा लिखित थियो यो चाहिँ हार्वडर युनिभर्सिटीमा चाहिँ डेलिभर भएको थियो इन नाइन ट्वेन्टी फाइभमा उहाँले चाहिँ यस आर्टिकल मार्फत चाहिँ के भन्न खोज्दै हुनुहुन्छ भने साइन्स चाहिँ एकदमै छिटो अगाडि एडभान्स भइरहेको छ र रिलिजियन्स चाहिँ ब्याकवर्ड चाहिँ फल भइरहेको छ साइन्स एन्ड रिलिजियन्स दुई चाहिँ चाहिँ एकअर्काको होस्टाइल अथवा कि इनिमी चाहिँ होइन इधर चाहिँ एकअर्का अर्कामा मिलेर चाहिँ अगाडि बढो भने दुई चाहिँ दुवैजना चाहिँ मोर पावरफुल हुन सक्छन् भनेर चाहिँ उहाँले भन्नुभएको छ जसरी साइन्स अगाडि बढो र आफ्नो फ्याक्टहरूलाई प्रेजेन्ट गर्दै अगाडि बढिरहेको थियो त्यसरी नै रिलिजियन्सले साइन्सको हेल्प लिएर अगाडि बढ्ने हो भने साइन्स एन्ड रिलिजन्स चाहिँ दुई दुवै अगाडि एकैचोटि बढ्न सक्छन् भनेर चाहिँ उहाँले भन्नुपर्छ भएको छ र हाम्रो साइन्स एन्ड रिलिजन्सको चाहिँ मेन आइडियाहरू चाहिँ यति नै रहेको छ अल्फ्रेड नर्थ वाइट एडद्वारा लिखित रिलिजियन्स एन्ड साइन्समा चाहिँ दुवैजना बिचहरूको चाहिँ डिस्कसन गरिएको थियो जसमा चाहिँ हामीले चाहिँ साइन्स चाहिँ अलिक पावरफुल भएर निस्केको र रिलिजियस चाहिँ मान्छेहरूको विश्वासप्रति चाहिँ फेड भएर गएको चाहिँ हामीले देख्न सकेका थियौँ सो होप तपाईँहरूले चाहिँ आजको भिडियोमा चाहिँ कम्प्लिट इन्फर्मेसन पाउनुभयो होला रिलिजियन एन्ड साइन्सको बारेमा सो तपाईँहरूलाई अरू केही फर्दर क्वेसनहरू छ भने आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट चाहिँ राख्न सक्नुहुनेछ र आजको लागि भिडियो यति नै गर्दा यस भिडियोबाट म बिदा गर्न चाहन्छु भिडियो लास्टसम्म हेरिदिनु भएको पनि धन्यवाद